रुकुमको जुन वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ केशर बहादुर विक हुनुहुन्छ। उहाँ स्वयं एक क्रिस्चियन हुनुहुन्छ भन्ने मैले चाहिँ आशंका व्यक्त गरेको छु। जुन हिसाबले उहाँले आफू वडा अध्यक्ष भएसँगै चाहिँ त्यहाँनिर चाहिँ 30औं लाख 40औं लाख लगानी गरेर चर्च बनाउँदै हुनुहुन्छ। यो अर्थले पनि उहाँलाई बुझ्न सकिन्छ कि आज यस्ता जनप्रतिनिधिहरूलाई हामीहरूले चुनेका छौँ जसले नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षणका निमित्त कुनै पनि भूमिका निर्वाह गरेका छैनन्। त्यस्ता जनप्रतिनिधिहरूलाई हामीहरूले भोट दिइरहेका छौँ। नमस्ते, सगौरा नेपालदेखि म आर्य अमृत। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 10 लाख रुपैयाँ रुकुममा चर्च बनाउनका निमित्त लगानी भएको छ। यो गत वर्षदेखिबाट त्यहाँ चर्च बन्दै गइरहेको छ र त्यहाँ सबैभन्दा पहिले त त्यहाँको वडाकै 5 लाख रुपैयाँ त्यहाँ लगानी भयो। त्यो रुपैयाँ अपुग भए पश्चात प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फतको 10 लाख रुपैयाँ अहिले लगानी भइरहेको छ र त्यसले पनि अपुग भएपछि फेरि मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फतको अर्को 20 लाख त्यहाँ लगानी गर्ने योजना छ। त यी कुराहरू मैले तपाईलाई किन बताइरहेको छु? मैले हिजो एउटा भिडियो पनि तपाईहरुलाई पोस्ट गरेको थिएँ कि नेपालका 1000 भन्दा बढी मठ मन्दिरहरू आज सरकारको नियन्त्रणमा छन्। सरकार माताहतका प्रशासनिक निकायका माताहतमा छन्, उनीहरूको निगरानीमा छन्। आज हिन्दूहरूले जति आज चाहिँ मन्दिरमा रहेका दान पेटिकाहरूमा गएर चाहिँ दान गर्दछन्, ती दानका रकमहरू सरकारी माताहतबाट यसरी दुरुपयोग भइरहेको छ। यहाँनिर कुनै मठ मन्दिर जीर्णोद्धार, मठ मन्दिर निर्माण यस्ता काममा यी पैसाहरू लगानी भइरहेको छैन। यहाँनिर करोडौं अर्बौं रुपैयाँ जुन हिन्दूहरूले आफ्नो आस्था अनुरूपका मठ मन्दिरहरूमा गएर त्यहाँनिर दान गरेका पैसाहरू आज यस्ता चर्चहरूमा खर्च भइरहेको छ। हामीहरूले त देखिरहेका छौँ अहिले कोरोना महामारीको यो सङ्क्रमण यसरी मौलोदै गइरहेको छ। अब यहाँनिर ट्याक्स उठाउनको लागि बिस्तारै कोरोना साम्य हुँदै गइरहेको जस्तो आवाज दिलाउँदै अब जनताहरूबाट ट्याक्स उठाउने काम सरकारले गर्दछ र त्यो ट्याक्स यसरी नै चर्च लगायत विभिन्न मद्रासा र मस्जिद बनाउनका निमित्त दुरुपयोग हुने गर्दछ। नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धन र प्रवर्धन हुनुपर्छ भनेर यही नेपालको संविधानमा लेखिएको छ र यही नेपालको संविधान मान्ने व्यक्तिहरूले हामी यो संविधानलाई शिरोधार्य गर्दछौँ भनेर चाहिँ भन्ने व्यक्तिहरूले आज यसरी विभेद गरिरहेका छन्। यो पनि एक किसिमको विभेद हो। हामीहरूले त देखिरहेका छौँ समाजमा धेरै किसिमका विभेद भयो भनेर चाहिँ विभिन्न आवाजहरू उठ्ने गर्दछन्। यो विभेद लाग्दैन तपाईहरुलाई? हिन्दूहरूको ट्याक्सको पैसाले, हिन्दूहरूको दानको पैसाले आज चर्च खडा हुँदैछ नेपालका विभिन्न स्थानहरूमा। पश्चिम रुकुममा, अब रुकुम जस्तो एउटा रोग भोग र शोकले विपदमा चाहिँ त्यहाँनिर कैयौं विकास निर्माणका कामहरू त्यहाँनिर नभएका त्यस्ता स्थानहरूमा आज 20औं लाख 30औं लाख 50औं लाख खर्च गरेर चर्च निर्माण हुने गरेको छ। ती पैसाहरू कुनै पनि स्रोतबाट हेर्ने हो भने हिन्दूहरूकै पैसा हुन्। ती हिन्दूहरूले नै ट्याक्स भर्ने गर्दछन्, हिन्दूहरूले नै दान दिने गर्दछन्। ती नै पैसाहरूलाई यसरी चर्च बनाउन लगानी भइरहेको छ। त हामीहरूले यी कुराहरूलाई मनन गर्नुपर्दछ। आजकै दिनमा हामीहरूले दान धर्म कर्म गर्ने भनेर चाहिँ विभिन्न मठ मन्दिरहरूमा दानहरू गरिरहेका छौँ। ती दानका पैसाहरू यसरी दुरुपयोग भइरहेको छ। सरकारले हामीबाट उठाएका करका पैसाहरू यसरी दुरुपयोग गरिरहेको छ। नेपाल धर्मनिरपेक्ष राष्ट्र हो भनेर यहाँनिर विभिन्न धार्मिक स्वतन्त्रताका विभिन्न ठुला ठुला कुराहरू गर्ने गर्दछन्, तर धार्मिक स्वतन्त्रता भन्दैमा नेपाल प्राचीन कालदेखिबाट हेर्ने हो भने मन्दिरको देश भनेर चिनिएको देश छ। यहाँनिर विश्वका कैयौं देशबाट चाहिँ पर्यटकहरू यहाँका मठ मन्दिरहरू, विश्व सम्पदा सूचीमा रहेका चाहिँ मठ मन्दिरहरूका दृश्यहरू अवलोकन गर्न आउँदछन्। तर त्यही देशमा आज यसरी चर्चहरू खडा भएको छ कि मानव भोलिका दिनमा नेपाल चर्चको देश भनेर चाहिँ परिचित हुने अवस्थामा आउनेछ। यो आउँदै गर्दाखेरि विश्वमा आज जति पनि पर्यटकहरू नेपाल भित्रिरहेका छन्, नेपालका मनोरम दृश्यहरू, प्राचीन कलाले भरिपूर्ण ती मठ मन्दिरहरूका दृश्यहरू हेर्नका निमित्त जुन पर्यटकहरू नेपाल भित्रिएका छन्, के ती पर्यटकहरू नेपालका चर्चहरू हेर्नका निमित्त भोलिका दिनमा आउँछन् त?
प्रश्न हामीहरूले यहाँनिर गर्न सक्ने विभिन्न आधारहरू छन्। आज नेपालमा भित्रिएका पर्यटकहरू विश्वका अर्बौं खर्बौं हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु नेपालका विभिन्न संरचनाहरू, प्राचीन संरचनाहरू हेर्नका निमित्त विश्वभरिका हिन्दूहरू पनि चाहिँ नेपालमा पर्यटकको रूपमा आइरहेका छन्। ती पर्यटकहरू भोलिका दिनमा यसरी चर्चहरू स्थापना भएसँगै के उनीहरू यहाँको मौलिक संस्कार संस्कृति हेर्न भनेर के चर्च हेर्न भनेर आउँदछन् त? आउँदैनन् नि, बिल्कुल रूपमा। तसर्थले गर्दाखेरि यहाँनिर हामीहरू बीच कति धेरै विभेद भएको छ। अब विभेदको धेरै चाहिँ यहाँनिर कुराहरू उठिरहेको छ। आज प्रसङ्गवश तपाईहरूलाई विभेद अब सुरु हुँदैछ जब नेपालमा इसाईहरू बढ्दैछन्। विभेदको चरम उत्कर्ष अब सुरु हुँदैछ। तपाईहरूलाई म प्रमाणसहित बताउँदैछु। कसरी? आज रुकुममा त्यहाँ 30-35% जनताहरू त्यस स्थानमा जहाँ चर्च बनिरहेको छ त्यस स्थानमा इसाई बनेका छन् भनेर समाचारमा प्रकाशन भएको छ र त्यहाँ अधिकांश दलितहरू इसाई बनेको भनेर प्रकाशित भइरहेको छ। दलित शब्द प्रयोग गरिएको छ। त हामीहरूले स्पष्ट बुझ्न सक्दछौँ नेपालका सिप र कला जानेका व्यक्तिहरू जसलाई हामीहरू शिल्पी समुदाय भन्दछौँ, त्यही शिल्पी समुदायलाई आज दलित बनाएर इसाई बनाउने काम भइरहेको छ। यो तीतो यथार्थतालाई हामीहरूले बुझ्न सक्नुपर्दछ। यो तीतो यथार्थतालाई हामीले आत्मसात गर्न सक्नुपर्दछ। आज विदेशीले दिएको यो दलित शब्द, जुन दलित शब्द आज शिल्पी समुदायलाई दलित बनाएर त्यही दलित मार्फत आज क्रिस्चियन बनाउने काम भइरहेको छ। यो तीतो यथार्थता हो। केही समय अगाडि साउथ एसियन क्रिस्चियन के भनेर चाहिँ कार्यक्रमहरू पनि सम्पन्न भएको थियो। अर्थात् दलितहरूको नाममा इसाईहरूले कसरी राजनीति गर्दैछन् भन्ने कुरो यहाँबाट पनि पुष्टि हुन्छ। यहाँ नेपालमा पनि हामीहरूले देख्न सक्दछौँ दलितका नाममा कति धेरै एनजिओ आइएनजिओहरू परिचालित छन्। तसर्थले दलित शब्दलाई हामीहरूले खारेज गर्नुपर्छ भनेर हामीहरूले आवाज पनि उठाइरहेका छौँ। त भोलिका दिनमा जब इसाईहरू बढ्दै गइरहेका छन्, भोलिको दिनमा नेपालमा विभेदको एउटा पराकाष्ठ नाग्नेछ। कसरी? सुन्नु होला तपाईँले ध्यान दिएर सुन्नु होला। कसरी भन्दाखेरि इसाईहरूले हिन्दूहरूको हातको केही पनि ग्रहण गर्दैनन्, केही पनि स्वीकार्दैनन्। जुन विदेशी इसाईहरू छन्, जुन विदेशका क्रिस्चियनहरू छन्, उनीहरू नेपालमा आएर नेपालका मौलिक चाडपर्वहरू मनाउँदछन्। उनीहरूले नेपालका मठ मन्दिरहरूमा गएर टीका लाउँदछन्, प्रसाद खान्छन्, सबै गर्छन्। तर नेपालका क्रिस्चियनहरूले हिन्दूहरूको हातको न टीका लगाउँदछन्, न प्रसाद खान्छन्, न केही गर्दछन्। यो विभेदको यो सुरुवात हो। अहिले नेपालमा चाहिँ विभिन्न विभेद भयो भनेर चाहिँ छुवाछुत भयो भनेर ठुलो हङ्गामा गर्ने काम भइरहेको छ नि। इसाईहरूले भोलि छुवाछुत र विभेदको एउटा यस्तो पहाड सिर्जना गर्नेछन्, त्यो विभेद र छुवाछुतको त्यो पहाडलाई कुनै पनि हालतमा खतम गर्न सकिँदैन। त्यो अवस्था भोलिका दिनमा आउनेछन्। किनभने उनीहरूले नेपालको मौलिक संस्कार संस्कृति अन्तर्गतका जो जतिले पनि चाहिँ पाठ पूजा गर्ने, मठ मन्दिर धाउने, यी सबैलाई चाहिँ उनीहरूले गलत नजरले हेर्दछन्। उनीहरूले हिन्दू देवी देवताहरूलाई पनि शैतान भन्दछन् र हिन्दू देवी देवताहरू जसले पूजा गर्दछन्, शैतान पुज्ने व्यक्तिहरूको हातको केही पनि उनीहरूले लिँदैनन्। उनीहरूले न टीका लगाउँदछन्, न उनीहरूले हिन्दूहरूले दिएको प्रसाद खान्छन्। यो अवस्थाले भोलिका दिनमा छुवाछुतको एउटा पहाड, विभेदको एउटा पहाड सिर्जना हुँदै गइरहेको छ। जब क्रिस्चियनहरू नेपालमा बढ्नेछन् तब विभेदको एउटा पहाड स्थापना हुनेछ। यो कुरालाई तपाईँहरूले ध्यान दिनु होला। भन्दाखेरि आज नेपालमा इसाईहरू बढ्नु भनेको नेपाल समृद्ध बन्नु होइन कि नेपाल चाहिँ भोलिका दिनमा कुन भुमरीमा फस्दैछ भन्ने एउटा चाहिँ त्यो अवस्था देखिँदैछ क्या। आज त हामीहरूले देखिरहेका छौँ नेपालमा केही प्रतिशत इसाईहरू मात्र छन्। केही प्रतिशत इसाईहरू हुँदै गर्दाखेरि उनीहरूको सबैभन्दा बढी कब्जा गर्ने नीतिमा चाहिँ अगाडि दौडिरहेका छन्। उनीहरूले पशुपतिनाथलाई चाहिँ जसरी हुन्छ जुनसुकै हालतमा भए पनि आफ्नो कब्जा गर्ने उद्देश्य अनुरूपले कामहरू गरिरहेका छन्। पशुपतिनाथको प्राङ्गणमा, पशुपतिनाथको जमिनमा चर्च स्थापना भएको छ। पशुपतिनाथमा गएर उनीहरूले अहिले उनीहरूको लास जलाउँदै श्लेषमान्तक वनमा उनीहरूले पक्की चिहान घर बनाइरहेका छन्। त्यसै गरी उनीहरूले आर्यघाटमा अहिले चाहिँ लास जलाउँदै
आमेन र हल्लेलुया गर्दै येशू प्रार्थना गर्दै यो विभिन्न जुन हरकतहरू देखाइरहेका छन्, यो अर्थले हामीहरूले बुझ्न सक्दछौँ कि धर्मले जहिले पनि एउटा चाहिँ उच्च ज्ञान दिने गर्दछ। जुन धारण गर्न योग्य छ त्यसलाई हामीहरूले धर्म भन्दछौँ। तर आज विदेशीले सुरु गरेको रिलिजनलाई हामीहरूले धर्म भन्दै गर्दाखेरि त्यो धर्मले कुनै पनि देशको संस्कार संस्कृतिलाई निमिट्यान्न पारेर आफू मात्रै त्यहाँ स्थापित हुनुपर्छ भन्ने एउटा धारणा राख्दछ भने त्यसलाई हामीहरूले कुन अर्थले धर्म भन्ने? तपाईहरु जो जति पनि चाहिँ एकदमै बौद्धिक स्तरका व्यक्तिहरू हुनुहुन्छ, तपाईहरुलाई यो मेरो प्रश्न, तपाईहरु जो जसले पनि चाहिँ आज सर्वधर्म समान, सबै धर्मलाई समान गर्नुपर्छ भनेर जुन बोलिरहनु भएको छ, हामीहरु त केवल एउटा धर्म छ भनेर भन्दछौँ। धर्म केवल एक हुन्छ जुन सृष्टि कालदेखिबाट सृष्टिको अन्त्यसम्म चाहिँ स्थापित हुने गर्दछ, जसलाई सनातन धर्म भनेर भन्दछ। त्यसलाई हामीहरूले धर्म भन्दछौँ, जुन धारण गर्न योग्य छ, जसले मानवलाई मानवताको परिचयसँगै यो विश्व ब्रह्माण्डका हरेक चीज वस्तु हरेक अवस्थालाई चाहिँ अध्ययन गर्न सक्ने एउटा अवस्था जनाउँदछ र हरेकलाई चाहिँ समान भाव चाहिँ दर्शाउँदछ। त्यो दर्शाउनेलाई हामीहरूले धर्म भन्दछौँ। तर यहाँनिर अवस्था यस्तो आयो कि आफ्नै मात्र राज होस्, आफ्नै पन्थ सम्प्रदाय आफ्नै समुदायको मात्रै राज होस्, आफ्नो समुदाय चाहिँ विस्तार होस्, जुनसुकै हालतमा जुनसुकै अवस्थामा पनि सम्पूर्ण संस्कार संस्कृति निमिट्यान्न पारेर आफ्नै मात्र स्थापित होस् भन्ने जुन इसाई मिसनरीहरूले अहिले गरिरहेका छन्। इसाई मिसनरीहरूको जुन काम छ कि नेपालको मौलिक धर्म संस्कार संस्कृति सबै निमिट्यान्न पारेर केवल इसाईहरू मात्रै स्थापित हुन् भन्ने जुन मनसायले यहाँनिर कामहरू भइरहेको छ, यसलाई हामीहरूले धर्म मान्न सक्दछौँ त? कुन आधारले धर्म मान्न सक्दछौँ त? जसले सबैलाई समभाव गर्न सिकाउँदैन, जसले सबैप्रति आदर र सम्मान गर्न सिकाउँदैन, जसले सबै मिलेर अगाडि बढौँ भन्न सिकाउँदैन, त्यसलाई कुन आधारले धर्म भन्ने? यदि उनीहरूले यदि सबैलाई समभाव गर्नुपर्दछ, यदि सबैलाई सम्मान गर्नुपर्दछ, आदर गर्नुपर्दछ भन्दछन् भने किन नेपालको बहुसंख्यक नेपालको मौलिक धर्म संस्कार संस्कृति मान्नेहरू यहाँनिर हिन्दू बौद्ध किराँत बोन जैन छन्, उनीहरूको मौलिक संस्कार संस्कृतिलाई चाहिँ आज सिद्ध्याउनुपर्छ भनेर किन लागि परेका छन्? किन? यो प्रश्न एकदमै गम्भीर छ। यदि यो धर्म हुन्थ्यो भने सबैलाई सम्मान गरेर अगाडि बढ्न सकिन्थ्यो, तर यो छैन। यहाँनिर त जुनसुकै हालतमा पनि सबैलाई चाहिँ निमिट्यान्न पारौँ र आफ्नै राज मात्र कायम गरौँ, आफ्नै एउटा विचार मात्रै लादौँ भन्ने उद्देश्यले यहाँनिर यी अवस्थाहरू देखा परिरहेको छ, यी विचारहरू अगाडि बढिरहेको छ। तसर्थले गर्दाखेरि नेपालमा भित्रिएको जति पनि आयातित पन्थ सम्प्रदायहरू छन्, यी आयातित पन्थ सम्प्रदायहरू नेपालको हक हित र नेपालको समृद्धिको लागि भित्रिएका छैनन्। यो नेपालको मौलिक संस्कार संस्कृति र नेपाललाई नै निमिट्यान्न पारेर नेपालको अस्तित्व नै समाप्त पार्नका निमित्त नेपालमा भित्रिएका छन्। यी कुराहरूलाई तपाईहरूले आज नै नजरअन्दाज गर्नु होला, तपाईले आजकै दिनमा मनन गर्नु होला। यहाँनिर नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर कुनै पनि आयातित पन्थ सम्प्रदायले भन्दैनन्। यहाँ जो नेपालकै मौलिक धर्म संस्कार संस्कृतिका अनुयायीहरू छन्, धर्मावलम्बीहरू छन्, उनीहरूले भन्ने गर्दछन् कि हाम्रो मौलिक संस्कार संस्कृति जगेर्ना हुनुपर्दछ भनेर। तर जो जति पनि आज मौलिक संस्कार संस्कृतिबाट वञ्चित भएर आफू कुनै विदेशी प्रभुको इशारामा चल्दै गइरहेका छन्, विदेशी प्रभुको अनुयायी बन्दै गइरहेका छन्, उनीहरूले नेपालको मौलिक धर्म संस्कार संस्कृतिको जगेर्ना हुनुपर्छ भनेर कुनै पनि हालतमा भन्दैनन् र उनीहरूले नेपालको मौलिक धर्म संस्कार संस्कृति जुनसुकै हालतमा पनि निमिट्यान्न पारेर आफ्नो अस्तित्व स्थापित गर्नुपर्छ भनेर लागि परेका छन्। उनीहरूले नेपालको कहिले पनि हित चिताउँदैनन्। तसर्थले गर्दाखेरि जे जति पनि अवस्थाहरू देखिरहेको छ, यी अवस्थाहरूलाई आजको दिनमा हामीहरूले मनन गर्नुपर्दछ। यहाँनिर धेरै च्याउसरी उम्रिएका धार्मिक सङ्घ संस्थाहरू छन्, तर पनि यी विषयहरू गम्भीर हुँदाहुँदै पनि चाहिँ कैयौँ धार्मिक सङ्घ संस्थाहरूले यसमा चासो नदेखाएको देख्दाखेरि चाहिँ चित्त दुखेर आउँछ। सबै नेपालीहरूले यस्ता कुराहरूलाई आजकै दिनमा मनन गर्नुपर्दछ। किनभने हामीहरूले दिएको जुन दानको रकम, हामीहरूले दिएको जुन करको रकम, यो ट्याक्सको रकम, यी रकमहरूलाई चाहिँ यसरी दुरुपयोग गरेर आज चर्च स्थापित हुँदैछ र चर्चबाट चाहिँ नेपाली जनताले चाहिँ के विकास हासिल गर्दछन् त, के समृद्धि हासिल गर्दछन् त? चर्चले न नेपाली जनताहरूलाई खाना दिन्छ न लाउन दिन्छ। के चाहिँ यसले विकास भएको छ त? रुकुममा आज
50औं लाख खर्च गरेर चर्च बनाउनुको तात्पर्यता के हो? यो कुरालाई तपाईँहरूले बुझ्नु होला। यो तात्पर्यता यही हो कि आज विदेशबाट सञ्चालित यस्ता कैयौँ पन्थ सम्प्रदायहरू आज भोट ब्याङ्कका रूपमा स्थापित हुँदैछन् नेपालमा। नेपालका हिन्दू बौद्ध किराँत बोन जैनहरू आज विभिन्न राजनीतिक पार्टीहरूमा बाँडिएका छन्। कोही काङ्ग्रेसमा बाँडिएका छन्, कोही माओवादीमा बाँडिएका छन्, कोही एमालेमा छन्, कोही अन्यमा छन्। विभिन्न पार्टीहरूमा यसरी बाँडिएका छन् र हाम्रा भोटहरू चाहिँ बाँडिएको अवस्थामा हामीले जतिसुकै चिच्याए पनि हाम्रा मुद्दाहरूको सुनवाई हुँदैन। किन? हामीहरू एक स्थानमा छैनौँ। आज धर्ममा राजनीति हुनु हुँदैन भनेर चाहिँ विभिन्न व्यक्तिहरूले भन्दै गर्दाखेरि आज सबैभन्दा बढी राजनीति नै धर्ममा भइरहेको छ। कसरी? तपाईँहरूले स्पष्ट देखिरहनु भएको छ। आज नेपालको हिन्दू बौद्ध किराँत बोन जैनका धार्मिक मुद्दाहरूलाई यहाँनिर सम्बोधन गरिँदैन, जसरी आज इसाईहरूको हरेक मुद्दाहरूलाई सम्बोधन हुने काम गर्दछ। यहाँनिर चर्च बनाउनेदेखिबाट चाहिँ हरेक मुद्दाहरूलाई हामीहरूले बुझ्न सक्दछौँ। आज हिन्दू बौद्ध किराँत बोन जैनकै पैसाहरू चाहिँ चर्च बनाउनका निमित्त प्रयोग भइरहेको छ। किन? उनीहरू भोट ब्याङ्कका रूपमा स्थापित भएका छन्। उनीहरूको भोट एक पार्टीलाई मात्र हुने गर्दछ। त्यो भोट पाउनका लागि यहाँनिर पार्टीहरूले उनीहरूले जुनसुकै मुद्दा उठाए पनि उनीहरूको मुद्दा सम्बोधन गर्ने काम गर्दछन्। हामीहरू विभिन्न पार्टीमा बाँडिएका छौँ र हाम्रा कुराहरूको सुनवाई हुँदैन, किनभने हामीहरूको एक मत छैन के। हामीहरूको कुनै पनि अवस्थामा एक मत हुने गर्दैन। तसर्थले गर्दाखेरि हाम्रा मुद्दाहरूको सुनवाई हुँदैन। तसर्थले गर्दाखेरि हामीहरूले बारम्बार भनिरहेका छौँ, एक ढिका हुन सिक्नुहोस्। जुनसुकै अवस्थामा जुनसुकै समयमा पनि तपाईँहरूले आफूलाई म हिन्दू हो भनेर अगाडि बढ्नुहोस्। तपाईँहरू कुनै पनि हालतमा चाहिँ कुनै पनि पार्टीमा आबद्धता नजनाउनुहोस्। जसले हिन्दू मुद्दालाई सम्बोधन गर्दछ, जसले हिन्दू मुद्दालाई स्थापित गर्दछ, जसले हिन्दूहरूको मागलाई सुनवाई गर्दछ, त्यसलाई तपाईँहरूले साथ समर्थन दिनुहोस्। त्यो उपरको त्यो बेगरको कसैलाई पनि तपाईँले विश्वास नगर्नुहोस्। यहाँनिर हामीहरूको भोट पाउनका निमित्त भोलि चुनावी मैदानमा आएर चाहिँ म यो गरिदिन्छु र त्यो गरिदिन्छु यस्ता आश्वासनका भरमा तपाईँहरू नपर्नुहोस्। यस्तै कारणले गर्दाखेरि हो रुकुमको जुन वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ केशर बहादुर विक हुनुहुन्छ। उहाँ स्वयं एक क्रिस्चियन हुनुहुन्छ भन्ने मैले चाहिँ आशंका व्यक्त गरेको छु। जुन हिसाबले उहाँले आफू वडा अध्यक्ष भएसँगै चाहिँ त्यहाँनिर चाहिँ 30औं लाख 40औं लाख लगानी गरेर चर्च बनाउँदै हुनुहुन्छ। यो अर्थले पनि उहाँलाई बुझ्न सकिन्छ कि आज यस्ता जनप्रतिनिधिहरूलाई हामीहरूले चुनेका छौँ, जसले नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षणका निमित्त कुनै पनि भूमिका निर्वाह गरेका छैनन्। त्यस्ता जनप्रतिनिधिहरूलाई हामीहरूले भोट दिइरहेका छौँ। हामीहरूले यस्तै अवस्थामा हामीहरू पछाडि पर्दछौँ। जब हामीहरूले चाहिँ भोट दिने अवस्थामा हामीहरू कोही रक्सीमा र कोही मासुमा बिग्दछौँ नि, तसर्थले गर्दाखेरि यस्ता परिणतिहरू यस्ता परिणामहरू भोलिका दिनमा आउँछन्। तसर्थले गर्दाखेरि भोलिका दिनमा पनि चुनाव हुन्छन्। ती चुनावहरू हुँदै गर्दाखेरि आजकै दिनदेखिबाट मैले तपाईँहरूलाई हिजोको दिन र आजको दिन र भोलिको दिनमा पनि बताउने छु। हरेक समय हरेक अवस्थामा तपाईँहरूले यो कुराहरूलाई चाहिँ कहिले नबोल्न लागि तपाईँ एक हिन्दू व्यक्ति हुनुहुन्छ। नेपालको सन्दर्भमा धर्ममा राजनीति यहाँनिर व्यापक रूपमा भइसकेको छ। तसर्थले गर्दाखेरि तपाईँ एक हिन्दू हुनुहुन्छ। यो कुरा नबोल्नुहोस् कि म एक हिन्दू हो। हरेक अवस्थामा जसले हिन्दू मुद्दालाई साथ समर्थन र सहयोग गर्दछ, हिन्दू एजेन्डा र हिन्दू मुद्दालाई स्थापित गर्दछ, त्यसलाई मात्र तपाईँहरूले अबको दिनमा साथ सहयोग र समर्थन र भोट दिनुहोला। त्यो बाहेकका कसैलाई पनि तपाईँहरूले विश्वास नगर्नुहोला। यदि तपाईँहरूले विश्वास गर्नुहुन्छ भने तपाईँका भावी पिँढी भोलि यस्तो अवस्थामा फस्नेछन् कि तपाईँले चाहेर पनि केही गर्न सक्नुहुन्न क्या। त्यो अवस्था अहिले नै देखा परिसकेको छ। तसर्थले गर्दाखेरि आजको दिनमा सजग रहनुहोस्। यो भिडियोलाई तपाईँहरूले कुन अर्थले बुझ्नुभएको छ कमेन्टमा तपाईँहरूको राय प्रतिक्रियाहरू दिनुहोला र तपाईँहरूको राय प्रतिक्रिया अनुरूपको अर्को भिडियो लिएर म उपस्थित हुनेछु। यो भिडियोलाई यहीँ नै अन्त्य गर्न चाहे। हस्त नमस्ते। ओम जय सनातन।